प्रमोद राजको लन्डन डायरी सम्झनाका पलहरू। लन्डनको दक्षिण पूर्वी क्षेत्रमा चल्ने 53 नम्बरको बसबाट एलिफेन्ट एन्ड कासल नजिकैको स्टपमा झरेपछि हतार हतार बाटो काटेँ। काममा पुग्न ढिला भइसकेको थियो। 1-2 मिनट मात्र ढिलो भए पनि सुपरभाइजरसँग लेट इन्टरभ्यूको सामना गर्नुपर्थ्यो। त्यसमाथि पहिले नै 2 पटक ढिलो पुगेको रेकर्ड मेरो फाइलमा बसिसकेकोले आज कुनै पनि हातले टाइममै पुग्नु थियो। आज पनि ढिलो भएमा फेरि अर्को समस्या हुन सक्थ्यो। त्यसैले अब दौडिनु सिवाय अर्को उपाय थिएन मसँग। सामान्य रूपले हिँड्दा 10 मिनट लाग्ने बाटो मैले अब दौडेर 5 मिनट पुरा गर्नु थियो। हस्याङ फस्याङ गर्दै बेतोडले दौडिँदा छाती निकै भारी भएर आयो, तर पनि दौडिनुको अर्को विकल्प थिएन। बिहान 8:30 बजे सुरु हुन्थ्यो काम। हाम्रो अफिसलाई हामी बेस भन्थ्यौँ। भित्र छिर्न एकदमै अग्लो फलामको निकै गरुङ्गो गेट खोल्नु पर्थ्यो। स्यास्या र फ्याँ गर्दै आइपुगेको म बल लगाएर गेट खोल्दा सासै रोकिएला जस्तो भयो। यस्तो अवस्था एकपटक मेरो नेपालमा पनि भएको थियो। रेडियो सिटी एफएममा काम गर्थेँ म। बिहान 8 बजे परिशिष्ट नामको साहित्यिक कार्यक्रम चलाउँथेँ। एकपटक खोइ के कारणले हो ढिला भयो। एफएमको स्टुडियो 4 तला माथि थियो। एकै सासमा पर्याङ चढेर स्टुडियोमा पुग्दा टेक्निसियन भाइ विकासले 4-5 मिनट अघिदेखि कार्यक्रमको फिलर बजाइरहेको रहेछ। त्यसपछि त ला धेरै नै ढिलो भएछ भनेर कन्ट्रोल रुमतिर छिर्दै नछिरी सिधै स्टुडियोमा छिरेँ र हतार हतार कार्यक्रम सुरु गर्न थालेँ। सास यसरी फुलेर आयो कि म त सासै रोकेर मर्छु कि क्या हो जस्तो भयो। बोल्न नसकेर फेरि रोकिएर केही मिनट फिलर म्युजिक उठाउनु परेको थियो मलाई। आफ्नो बानी घिउ खानी बने जस्तै समयमा पुग्न नसक्ने नेपालदेखिको यो बानीले लन्डनमा पनि बेला बेलामा दुःख दिइरहेको थियो मलाई। बेसभित्र छिरेर हतार हतार आफ्नो नामको क्लक कार्ड मेसिनमा छिराएँ। कार्डमा समय छापिएर आयो 8:29:30 भनेपछि ब्रिफिङ सुरु हुन अब केवल 30 सेकेन्डको समय बाँकी थियो। एकदम हुर्रिएर चेन्जिङ रुमतिर जाँदै गर्दा देखेँ ब्रिफिङ रुमको ढोकैमा सुपरभाइजर घडी हेर्दै भित्र जान तयारी अवस्थामा ठिङ्ग उभिएको थियो। म चाहन्थेँ म तयार भएर आइन्जेल केही सेकेन्ड उसले मलाई कुरोस्। त्यसैले जानी जानी मैले उसँग आँखा जुदाएँ। स्कटिस गोरी थियो ऊ। धेरै समय इङ्ल्यान्डमै बसेकोले होला स्कटिस लवज चाहिँ खासै सुनिन्थेन उसको बोलीमा। मान्छे एकदम मुड्डी खालको। मुड खराब छ भने कसैलाई पनि सपोर्ट नगर्ने, एकदम भर नभएको खालको थियो। कुनै कुरामा कन्सिडरै नगर्ने। तर मुड ठिक छ भने एकदम सपोर्टिभ पनि थियो, हेल्प पनि गर्थ्यो। युनिफर्मको ट्राउजर र जुत्ता घरबाटै लगाएर गएकोले सकेसम्म छिटो सर्ट लगाएर ज्याकेट र ज्याकेटमाथि लगाउने हाई भिजन हातमै लिएर हतारिएर आएँ। सुपरभाइजर घडी हेर्दै अझै पनि ढोकैमा थियो। अरू सबैजना तयार भएर भित्र बसिसकेका थिए। त्यसैले सुपरभाइजरले मलाई भित्र छिर्ने मौका दिएको हो भन्ने बुझेँ। मैले भित्र जाँदै गर्दा उसँग फेरि आँखा जुदाएँ र सानो स्वरमा थ्याङ्क यू भनेर आभार व्यक्त गरेँ। जवाफमा उसले टाउको मात्रै हल्लायो र मेरो पछि पछि भित्र छिर्दै ड्याममा ढोका लगायो। ट्राफिक वार्डनको काम। सडकमा नियम विपरीत पार्क गरिएका गाडीहरूलाई जरिवाना टिकट टाँस्ने। हरेक दिन सडकमा निस्कनु अघि यसरी नै सुपरभाइजर र कहिलेकाहीँ म्यानेजरबाट ब्रिफिङ हुन्थ्यो र हामीलाई कुन क्षेत्रमा काम गर्ने भनेर बिट दिन्थ्यो र दिनभरिका लागि कतिपय महत्त्वपूर्ण जानकारीहरू पनि दिइन्थ्यो। हामीले काम गर्ने लन्डनको सडक काउन्सिललाई विभिन्न बिटमा बाँडिएको थियो। सुपरभाइजर धमाधम बिट दिँदै थियो। कान ठाडो पारेर मेरो आज कुन बिटमा पर्छ होला भनेर सुन्दै थिएँ। मेरो पालो आएपछि मलाई हेर्दै भन्यो उसले 921 एको जोन अर्थात् ई जोन। मेरो सोल्जर नम्बर 921 थियो। पुलिसको जस्तै सबै अफिसरको सोल्जर नम्बर हुन्थ्यो। अफिसियल्ली रेडियोमा बोल्दा होस् या सर्वसाधारणहरूसँग बाटोमा बोल्दा हामीले आफ्नो नाम प्रयोग गर्थेनौँ, सोल्जर नम्बर नै प्रयोग गर्थ्यौँ। ई जोनमा प्राय 2 जनाले काम गर्थे। त्यही भएर अर्को को पर्छ होला भनेर ध्यान दिएर सुनिरहेको थिएँ। मलाई चाहिँ कोही नेपाली साथी नै परे हुन्थ्यो भन्ने लागिरहेको थियो।
किनभने बाटोमा बेला बेलामा सँगै हिँड्न पाइन्थ्यो। कहिलेकाहीँ पार्कमा बसेर म्याकडोनल्डतिर बसेर गफ छुट्दा एकदम मजा आउँथ्यो नेपाली साथीहरूसँग। तर आज भने नेपाली साथीहरू अरू नै बिटमा परे। कोही माइकतिर परे, कोही जुलियट, नोभेम्बर चार्ली, अरू बिटमा परे। मसँग यी बिटमा चाहिँ सोफिया परी। रोमानियाबाट आएकी, त्यस्तै 8-10 महिना मात्रै अगाडि यो जागिर सुरु गरेकी थिए उसले। पढे लेखेकी र परिपक्व खालकी आइमै थियो। हेर्दा त्यस्तै 50-52 वर्षकी देखिन्थे। एउटै बिटमा परेपछि एकअर्कालाई हेरेर टाउको हल्लायौँ हामीले। अङ्ग्रेजी राम्रै बोल्थ्यो। मैले देखेका प्राय रोमानियनहरूको अङ्ग्रेजी राम्रो हुन्थेन। आफ्नो कुरा राख्न नडराउने हक्की स्वभावकी थियो। म आफै पनि सही कुरा गरेर नडराउने र अन्याय पटक्कै सहन नसक्ने स्वभावको भएकोले होला सोफियाको यो बानी मन पर्थ्यो मलाई। ब्रिफिङ सकिएपछि बाहिर निस्क्यौँ। वालवर्थ रोड भन्ने हाई स्ट्रिटको म्याकडोनल्डको अगाडिसम्म नेपाली साथीहरू र अरू 2-3 जना सँगै थियौँ। यहीँबाट सबै छुट्टिएर आफ्नो बिटतर्फ लागे। एउटै बिट भएकाले सोफिया र म सँगै थियौँ। हाम्रो यी बिट म्याकडोनल्डको पछाडिको क्षेत्र थियो। दुवैजना गफ गर्दै सँगै हिँडे पनि एकैछिनमा हामी छुट्टियौँ। किनभने सुरुको यो समयमा हाम्रो ध्यान गफमा भन्दा पनि टिकटतिर हुन्थ्यो। बिहान फटाफट 4-5 वटा टिकट हान्न सकियो भने दिनभरिलाई हाई सन्चो हुन्थ्यो, ढुक्क हुन्थ्यो। सोफिया अमिलिया स्ट्रिटबाट क्राम्पटन स्ट्रिटको दायाँतिर लाग्यो भने म चाहिँ देब्रे साइडबाट म्यानोर प्लेसतिर हिँडेँ। London Diary by Pramod Raj, The Moments to Remember. यति बेला दिउँसो 1 घन्टाको लन्च आवर सकेर फेरि बाहिर निस्केर पेट्रोलिङमा लागिसकेको थिएँ म। लन्च अघि नै 4वटा टिकट हानिसकेकोले टिकटको लागि अब धेरै दौडधुप गर्ने पक्षमा थिइनँ म। पाए पनि ठिकै, नपाए पनि बालै भएन भन्ने मुडमा हिँड्दै थिएँ म। व्यस्त हाई स्ट्रिट भएकोले वालवर्थ रोड छेउछाउको भित्री सडकहरूतिर मान्छेहरू गाडी रोकेर किनमेलका लागि हिँडेका हुन्थे। त्यसैले यति बेला हाम्रो पेट्रोलिङ यिनै ठाउँतिर केन्द्रित हुन्थ्यो। कार्टर प्लेसको पछाडि हाउजिङको भित्री बाटो हुँदै पेनरोज स्ट्रिटतिर निस्कँदै थिएँ म। तल हाई स्ट्रिटतिरबाट सोफिया आउँदै गरेको देखेँ। घडी हेर्दा त्यस्तै 3:20 जस्तो हुँदै थियो। 2 बजेको लन्च सकेर भर्खर निस्केकी हुनुपर्छ ऊ। एकछिन त्यहीँ उभिएँ। मेरो नजिक आएपछि उसले भनी, के हो बिहान छुट्टिएपछि त भेटै भएन त, टिकट टन्ने हान्यो कि क्या हो? मैले भने होइन जम्मा 5 वटा मात्रै हो। सोफियासँग मात्र होइन, हामी बाटोमा एकअर्कासँग जम्काभेट हुँदा यसरी नै टिकट कति हान्यो त भनेर सोध्थ्यौँ। विशेष गरी आफूसँग कुरा मिल्ने अलि नजिकका साथीभाइसँग। मैले सोध्न नपाउँदै उसले भनी, मेरो त जम्मा 4 वटा भयो। अब भेटेको पहिलो टिकट सोफियाले नै हान्ने समझदारी गरेर हामी पेन्टन रोडबाट अगाडि बढ्यौँ। अलि अगाडि रोडमा केही मर्मतको काम भइरहेको थियो। त्यहाँ काम गरिरहेका 3 जना युरोपियनहरूलाई देख्ने बित्तिकै सोफिया आफ्नै भाषामा गफ गर्न थाल्छे। आफ्नै देशका मान्छे भएर होला निकै उत्साहित हुँदै ठुल्ठुलो स्वरमा एकछिन गफिए उनीहरू। उनीहरूले बोलेको एक लाइन निकै ध्यान दिएर याद गरेको थिएँ मैले। त्यहाँबाट हिँडेपछि त्यही याद गरेको एक लाइन सोफियासँग बोलेर जिस्काएँ उसलाई मैले। ऊ पनि छक्क पर्दै, तिमीलाई त अलिअलि आउँछ कि क्या हो भनेर भनी। मैले भने, आउँछ नि, अरूले बोलेको सुनेर भन्न के गाह्रो छ र, के भनेको अर्थ पो आउँदैन त। यो सुनेर ऊ बेसरी हाँसी। मैले उसलाई तिमीले उनीहरूलाई पहिले चिनेको हो भनेर सोधेँ। उसले भने, होइन नि, कहाँ चिन्नु, त्यसो भए कसरी थाहा पायो त उनीहरू रोमानियन नै हुन् भनेर? आफ्नो देशको मान्छे त्यत्तिकै चिनिन्छ नि। त्यसमा यहाँ लन्डनमा धेरै जसो रोमानियन केटाहरू निर्माणको काम गर्छन्। सोफिया मलाई अरू रोमानियनहरूभन्दा अलि फरक लाग्थ्यो। कमजोर अङ्ग्रेजी, अग्ला र बलिया भएकाले अलिक शारीरिक परिश्रम गर्नुपर्ने खालको अध्यक्ष काम गर्ने। कतिपय त बाटोमा माग्न बसेको पनि देख्थेँ म। र कोही चाहिँ व्यक्तिगत सरसफाइमा खासै ध्यान नदिने हेर्दै फोरी जस्ता पनि देखिन्थे। मैले देखेका कतिपय रोमानियनहरू यस्ता थिए। मलाई नै घटेको एउटा घटनाको कारण रोमानियनहरूप्रति मेरो त्यति राम्रो अनुभव चाहिँ थिएन। त्यति बेला ग्रेनिजमा हामीले भर्खरै एउटा पसल किनेका थियौँ। केही समय अगाडिदेखि बन्द रहेको पसल थियो त्यो। पसल खोल्न अघि भित्र कैयन मर्मसम्भार गर्नुपर्ने देखियो र केही कुराहरू चाहिँ नयाँ बनाउनु पर्ने देखियो। त्यही भएर एकजना पहिले नै चिनेको रोमानियन बिल्डरलाई पसल देखाउन बोलाएको थिएँ मैले।
आफ्नो गर्लफ्रेन्ड र गर्लफ्रेन्डका 2 जना भाइहरू सँगै ल्याएको थियो उसले। पसलमा आएपछि पसलभित्र के बनाउनु पर्छ, सिलिङ, भुइँ र भत्काउनु पर्ने र नयाँ बनाउनु पर्ने सबै कुराहरू एक एक गर्दै उसलाई देखाएँ मैले। त्यति बेला बाँकी 3 जना चाहिँ पसलको काउन्टर नजिकै उभिएका थिए। सबै कुरा हेरेपछि उसले 2 दिनमा के कति लाग्छ कोटेसन दिन्छु भन्दै निस्कियो। एकैछिनपछि म पनि पसलबाट निस्कन लाग्दा काउन्टरको टपमा राखेको मेरो ह्याट र चस्मा खोजेँ। एकै ठाउँमा राखेको मेरो ह्याट चाहिँ त्यही थियो, तर चस्मा गायब थियो। कतै खस्यो कि भनेर वरिपरि सबैतिर हेरेँ, तर चस्मा कतै भेटिनँ। एकैछिनमा सम्झेँ चस्मा राखेकै छेउमा ती 3 जना उभिएका थिए भनेपछि मलाई बुझ्न गाह्रो भएन। काम लिन आएकाहरूले काम होइन चस्मा पो झ्याप पारेछन् त। यसरी हाकाहाकी चोर्ने हिम्मत देखेर छक्क परेको थिएँ म। पसल बन्द भएकोले सीसीटीभी पनि चलेको थिएन। त्यो बिल्डरलाई तुरुन्तै फोन गरेर यसरी मेरो चस्मा हराएको छ, पक्कै तिमीले लगेको हुनुपर्छ, यदि फिर्ता गरेनौ भने पुलिस बोलाउँछु भनेर धम्की दिए। तर उसले चोरेको कुरा पटक्कै स्वीकार्न मानेन। सीसीटीभी रेकर्ड नभएकाले पुलिसलाई खबर गर्नुको कुनै अर्थ पनि भएन। यिनी कारणहरूले गर्दा पनि यिनीहरूको बारेमा थप कुरा जान्न मन लाग्यो मलाई। सिधै सोध्न अलि अप्ठ्यारो लागेकोले घुमाउरो शैलीमा सोफियालाई सोधेँ। भनेपछि रोमानियाबाट धेरै जसो बिल्डरहरू आउँदो रहेछन् है लन्डनमा। मेरो प्रश्न सुनेर उसले केही कुरा मलाई बुझाउन खोजे जसरी भने, त्यसो होइन प्रमोद, मुख्य कुरा चाहिँ देश छोडेर कस्ता मान्छे बाहिर आउँछन् भनेर बुझ्नुपर्छ। तिमीहरूकोतिर के हुन्छ मलाई थाहा भएन, तर रोमानियाबाट यहाँ काम गर्न आउने अधिकांश मानिसहरू एकदमै निम्न स्तरका, खासै सिप नभएका, पढ्न पनि नपढेका र आर्थिक स्तर निकै कमजोर भएकाहरू हुन्छन्। यस्ता धेरैले प्राथमिक शिक्षा पनि पुरा गरेका हुँदैनन्। विशेष गरी गाउँतिर बच्चाहरू स्कुल नै जाँदैनन् र गए पनि बिचैमा छाड्छन्, पढाइ पुरा गर्दैनन्। यहाँसम्म कि उनीहरूका बाबुआमाहरू समेत बच्चाहरूलाई विद्यालय पठाउन चाहँदैनन्, किनभने उनीहरू गरिब हुन्छन्। विद्यालय पठाउनुभन्दा खेतबारीको काममा लगाउन रुचाउँछन्। म त छक्क परेर सुनिराखेँ। रोमानिया होइन, उसले हाम्रै देश नेपालको बारेमा कुरा गरे जस्तो लाग्यो मलाई। कस्तो ठ्याक्कै हाम्रै गाउँघरको कथा जस्तो। मेरो आँखा अगाडि नेपालका दूर दराजमा शिक्षाको अवसरबाट वञ्चित भएका, पर्याप्त पौष्टिक आहार र उपचार नपाएका नेपालका बालबालिकाहरूको, बाल श्रमिकहरूको र आफ्ना सन्तानलाई शिक्षा दीक्षा दिन नसकेका निरीह र लाचार बाबुआमाको तस्बिर नाच्न थाल्यो। मैले त्यति बेला झलझल्ती नेपालमा रोजगारी नपाएर कतारमा 50 डिग्रीको गरिबमा काम गर्न बाध्य नेपाली दाजुभाइहरूलाई पनि सम्झेँ। त्यति नै बेला अपाङ्गता भएका व्यक्तिहरूले मात्रै पार गर्न छुट्याएको ठाउँमा एउटा गाडी पार्क गरिराखेको भेटियो। टिकट पाएमा उसैले हान्ने सहमति अनुरूप सोफिया अगाडि सरी। गाडीको अगाडि ड्यासबोर्डमा यस्तो ठाउँमा पार्क गर्न आवश्यक डिसेबल्ड ब्याज राखेको देखिएन। सोफिया हतार हतार गाडीको डिटेल हातमा लिने सानो कम्प्युटरमा हालेर टिकट निकाल्नतिर लागि। म भने उसले अघि भनेका कुरामा गोत्लिन थालेँ। कस्तो अचम्म, युरोप भनेर मात्रै पनि नहुने रहेछ। आज पहिलोपल्ट थाहा पाएँ युरोपभित्रै पनि यो स्तरको आर्थिक असमानता र पछौटेपन हुँदो रहेछ। बरु शिक्षाको विषयमा नेपालमा धेरै विकास भए जस्तो लाग्यो मलाई। आजकल विद्यालय नै नजाने र बिचैमा पढाइ छाड्नेहरूको सङ्ख्या नेपालमा धेरै कम भइसकेको छ जस्तो लाग्छ। हाम्रो गाउँघरतिर पनि विद्यालय नै नपठाउने बाबुआमा अब धेरै कम छन् जस्तो लाग्छ मलाई। टिकट इस्यु गरेर सोफिया म भएतिर आउँदै थिए। मैले चाहिँ एकचोटि उसले आफ्नो बारेमा भनेको कुरा सम्झेँ। रोमानियामा एउटा प्राइभेट कम्पनीको म्यानेजर थिए हो। उसको मातहतमा 20-22 जना कर्मचारी हुन्थे। म्यानेजर भए पनि तलब मुस्किलले 150 पाउन्ड जति हुन्थ्यो, तर पनि उसलाई पुगेकै थियो। मैले सोचेँ अरू त नपढेका र कुनै सिप नभएकाहरू जागिर नपाएर लन्डनतिर आयो होलान्, तर सोफिया किन आई त? हामी यति बेला फेरि सँगै हिँडिरहेका थियौँ। मैले अघिकै प्रसङ्ग कोट्याउँदै फेरि उसलाई सोधेँ, सोफिया तिम्रो त राम्रै जब थियो क्यारे, फेरि किन आयो लन्डन? भर्खर एउटा टिकट पाएर हो कि अलिक गजब मुडमा थियो। अलि उत्साहित हुँदै खुसी हुँदै उसले भने, ओके तिमीले सोधिहाल्यौ, यो पार्कमा एकैछिन ब्रेकमा बसौँ न त। नजिकैको पार्कभित्र एउटा खाली बेन्चमा बस्यौँ हामी। पार्कमा पर 2-4 जना बल हान्दै थिए।
झलमल्ल घाम लागेकोले मानिसहरूको राम्रै चलपल थियो। कुकुर डोर्याएर हिँड्नेहरू पनि थिए। हाम्रो पछाडि कुकुर खेलाउने ठाउँ थियो। त्यसमा कुकुरलाई बलसँगै कुदाउनेहरू प्रशस्त थिए र अरू थुप्रै मान्छेहरू पार्कमा यत्तिकै टहलिँदै थिए। जोस पार्कको माहौल निकै रमाइलो थियो। सोफियाले कुरा सुरु गरी, तिमीले ठिकै भन्यौ, काम नपाएर र पैसा कमाऊ भनेर लन्डन आएको होइन म। लामो कथा छ। यतिकैमा एउटा कुकुर ऊ भएसँगै आयो। कुकुर भनेपछि हिरिक्कै गर्थ्यो ऊ। एकछिन सुमसुमाउन थाली। एकैछिनमा आम सरी अबाउट द्याट भन्दै कुकुरको मालिक त्यतैतिर आयो। सोफिया अब कुकुरको मालिकसँग कुरा गर्न थाल्छे। कस्तो राम्रो कुकुर, कतिमा किनेको, कहाँबाट किनेको, अनि कति भयो यसको उमेर, आदि इत्यादि। केही छिनको वार्तालापपछि कुकुर त्यहाँबाट दौडिँदै गयो। कुकुर मालिक पनि कुकुरको पछि पछि गयो। कुकुर दौडेको दिशातिर हेर्दै मुसुक्क हाँसेर मतिर हेर्दै भनी सोफियाले, मेरो कथामा यो कुकुर पनि धेरै ठाउँमा जोडिएको छ बुझ्यौ। कुकुरको एकदमै रमाइलो प्रसङ्ग पनि छ। सुन्यौ भने तिमी त मरिमरि हाँस्छौ। त्यो सुनेपछि मैले रुचिपूर्वक सोधेँ, के हो त्यस्तो कुरा, सुनौ न त, रमाइलो कुरा भए त हाँसौला नि। तिमीलाई थाहा छ नि मेरो 22 वर्षकी छोरी छ भनेर। मैले टाउको हल्लाएँ र भने, हो तिमीले भनेकी थियौ। तर तिमीलाई सुन्दा अचम्म लाग्ला, मैले मेरो जीवन, मेरो भविष्य र मेरो प्रेमको खातिर छोरीलाई समेत त्याग्ने निर्णय गरेर लन्डन आएको हुँ। जीवनले यस्तो मोडमा उभ्याइदियो जहाँ मैले मेरी छोरी वा मेरो प्रेम, मेरो पार्टनर मध्ये एकजना रोज्नुपर्ने भयो। मैले मेरो भविष्य र मेरो प्रेम रोजेँ, किनकि मैले पनि बाँच्नु पर्थ्यो, खुसी हुन मैले पनि पाउनु पर्थ्यो। सोफियाको कुरा सुन्दै गर्दा मैले बोल्ने कुरा केही थिएन, केवल रुचिपूर्वक उसको कुरा सुन्दै थिएँ। London Diary by Pramod Raj, The Moments to Remember. केही वर्ष अगाडि मेरो डिभोर्स भयो। केही समय म सिङ्गल नै थिएँ। छोरी र म सँगै बस्थ्यौँ। एउटा कम्पनीको म्यानेजर थिएँ। घर र काममै केही समय बित्यो। 48 वर्षको उमेरमा आएर मैले नयाँ पार्टनर भेटेँ। उसको नाम अलेक्जेन्ड्रो थियो। हामी दुवैले केही समय डेट गरेपछि एकअर्कालाई मन परायौँ र सँगै बस्ने निर्णय गऱ्यौँ। अलेक्जेन्ड्रोलाई मैले मेरै घरमा राख्ने विचार गरेँ। ऊ पनि राजी भयो र मैले उसलाई मेरो घरमा स्वागत गरेँ, जहाँ म मेरी छोरी र मेरो प्यारो कुकुरसँगै बस्थेँ। अघि तिमीलाई भनेको थिएँ नि कुकुरको कुरा, हो यही कुकुर हो जोसँग म एकदमै नजिक थिएँ। म उसलाई साँच्चै माया गर्थेँ। डिभोर्सपछि त झन् मेरो एक्लोपनाको नजिकको साथी बनेको थियो त्यो कुकुर। मेरो खुसी, हाँसो र रमाइलोको साथी थियो त्यो कुकुर। त्यसैले ऊ मसँगै एउटै बेडमा सुत्थ्यो। त्यो सुनेर मैले अलि अनौठो मान्दै सोधेँ, एउटै रुममा कि एउटै बेडमा? उसले एकदमै स्वाभाविक रूपमा भने, नो रुम मात्रै होइन, ऊ मेरो बेडमै सुत्थ्यो। डिभोर्सपछि त झनै एक्लो भएको थिएँ म, कुकुर नै मेरो साथी थियो। मलाई थाहा छ म कुकुरसँगै सुत्ने कुरा सुन्दा तिमीलाई अचम्म लागेको छ। एकचोटि सोच त, पहिलो रात जब अलेक्जेन्ड्रो मसँग मेरो घरमा सुत्दै थियो नि, उसलाई कस्तो लाग्यो होला म कुकुरसँगै सुत्छु भन्ने कुरा थाहा पाउँदा। एक्चुअली ऊ त 3 छक्क परेको थियो। त्योभन्दा पनि बढी आघात उसलाई त्यति बेला पर्यो जब मैले भने कि हिजो मसँग मात्रै होइन, अब तिमी आएपछि पनि कुकुर हामीसँगै सुत्नेछ। ऊ यो कुरा मान्न कुनै हालत तयार थिएन। म अझै सम्झन्छु, कुकुर हामीसँग सुत्छ भनेर मैले भन्दा उसको अनुहार हेर्न लायक भएको थियो। कुकुर भनेपछि हुरुक्क हुने म र उसलाई चाहिँ कुकुर मनै नपर्ने। तर मैले मान्दै नमानेपछि अब उसँग सम्झौता गर्ने बाहेक अर्को विकल्प नै थिएन। ऊ कुकुरलाई कोठाबाट भगाउन चाहन्थ्यो, जुन कुरा मैले ठाडै अस्वीकार गरिदिएँ। रमाइलो कुरा त के भने अलेक्जेन्ड्रो मात्र होइन, मेरो कुकुरले पनि उसको आगमनलाई मन पराएको थिएन। वास्तवमा यी दुवैजना एकअर्काप्रति एकदमै ईर्ष्यालु थिए। म सँगै एउटै बेडमा सुतेको देखेर कुकुरले अलेक्जेन्ड्रोलाई बेसरी भोक्ने गर्थ्यो। बिचरा ऊ कैयौँ पटक सुतेको मान्छे डरले उठेर बस्थ्यो। वास्तवमा त्यसपछि जति समय हामी त्यो घरमा सँगै बस्यौँ, यी दुवैले एकअर्कालाई कहिले स्वीकार गरेनन्। मेरो लागि, मेरो खातिर दुवैले एकअर्कालाई झेल्ने सम्झौता मात्र गरेका थिए। उसको कुरा सुनेपछि मैले भने, कुकुर र आफ्नो पार्टनर पनि एउटै हुन्छ र? तिमी एक्लै हुँदा त ठिकै हो,
तर एलेक्जेन्ड्रो आएपछि त कुकुरलाई बाहिर निकाल्नु पर्थ्यो नि तिमीले। जवाफमा उसले भने, त्यतिका समयसम्म म एक्लो हुँदाखेरि मलाई साथ दिएको कुकुरलाई अहिले नयाँ पार्टनर पाएँ भन्दैमा कसरी बाहिर निकाल्न सक्थेँ म? सक्दिनँ थिएँ नि। एकैछिनमा उसले केही सम्झे जस्तो गरी एकदम एक्साइटेड हुँदै भने, ए साँच्चै अर्को रमाइलो कुरा के थाहा छ? बिचरा एलेक्जेन्ड्रो, म त उसलाई हेरेर मरिमरि हाँस्थेँ। बुझ्यौ, जब हामी राति सेक्स गर्न थाल्थ्यौँ नि, कुकुरले के गर्थ्यो थाहा छ? ओ माई गड, आई कान्ट एक्सप्लेन। यिनीहरूले के गरेका होलान् भनेर अचम्म मानेर एकदमै मन नपरेको जस्तो गरेर हेर्थ्यो। ट्वाल्ल हेर्थ्यो, घरि यता जान्थ्यो, घरि उता जान्थ्यो। कुकुरले हेरिरहेको देखेपछि बिचरा एलेक्जेन्ड्रो लजाउँथ्यो र रोकिन्थ्यो। म भने रमाइलो मानेर हाँस्दै जिस्काउँथ्यो उसलाई। ऊ भने कमसेकम यति बेला त बाहिर निकाल यसलाई भनेर भन्थ्यो। उसले यसो भन्दा मैले उसलाई के भने थाहा छ? चिन्ता नगर एलेक्जेन्ड्रो, यो एउटा कुकुर हो, एउटा कुकुर मात्रै हो, मान्छे होइन। त्यसैले तिमीलाई यसले केही गर्दैन। कुरु आफ्नो काम गर। मेरो कुरा सुनेर ऊ मुख बिगार्दै घरि मलाई घरि कुकुरलाई हेर्दै आफ्नो काम पुरा गर्थ्यो। कुकुर चाहिँ अनौठो मारेर हेरिरहन्थ्यो र घरिघरि भोग्थ्यो पनि। एलेक्जेन्डर र मेरो कुकुरले नचाहेर पनि मेरा लागि एकअर्कासँग सम्झौता गरे। तर समस्या मेरी छोरीसँग भयो। मेरी छोरीले एलेक्जेन्डरलाई आफ्नै आमाको नयाँ पार्टनरको रूपमा स्वीकार्न तयारै भएन। ऊ एकदम ईर्ष्यालु भई एलेक्जेन्डरलाई घर देख्ने बित्तिकै ऊ पागल हुन्थी, झगडा गर्थी, चिच्याउँथी, कराउँथी। बिस्तारै उसलाई अपशब्द बोल्न र दुर्व्यवहार समेत गर्न थाल्यो उसले। ऊ भन्थी, म तिम्रो छोरी हुँ, तँ मान्छे हाम्रो सम्पत्ति देखेर आएको हो, त्यस्ताको लागि तिमी आफ्नै छोरीको कसरी चित्त दुखाउन सक्छौ? के तिमीलाई मेरो माया लाग्दैन? लाग्छ भने उसलाई तिमीले छोड्नुपर्छ। त्यसलाई म मरे पनि यो घरमा बस्नु दिन्न, मारिदिन्छु म त्यसलाई। यति भन्दै गर्दा सोफियाका आँखा रसाएका थिए। बोली बेला बेलामा अवरुद्ध होला जस्तो भएको थियो। एकछिन हामी दुवै मौन भयौँ। मलाई पनि केही बोल्नुभन्दा मेरो मौनताले नै उसलाई साथ दिन उपयुक्त ठाने। एकैछिनपछि फेरि सम्हालिँदै भने उसले, मैले छोरीलाई धेरै सम्झाउन खोजेँ कि एलेक्जेन्डरलाई म प्रेम गर्छु भनेर। मैले पनि त मेरो जीवन बाँच्नु पर्यो नि। तर ऊ पटक्कै सम्झने पछिमा थिएन। एकपटक त यतिसम्म भयो कि ऊ पुरै पागल जस्तै भएर झगडा गर्न थाली। जे पायो त्यसैले आक्रमण गर्न थाली। झगडा यति भयानक भयो कि उसले ममाथि एउटा एकदमै घातक केमिकलले मेरो अनुहारमा छ्यापिदिए र म तुरुन्तै ठाउँको ठाउँ फेन्ट भएर ढलेछु। तुरुन्तै एलेक्जेन्डरले हस्पिटल दौडाएछ। डाक्टरले भन्यो, केमिकलको कारण मेरो मुटुमा गम्भीर किसिमको क्षति भएको छ, जसको कारण मैले जीवनभरि औषधि खानुपर्ने भयो, जुन औषधि मैले अहिले पनि खाँदैछु। त्यस घटनापछि मैले मन डह्रो गराएँ। मैले सङ्कल्प गरेँ कि मेरो आफ्नो पनि महत्त्व छ, अर्थ छ, म पनि बाँच्नु छ, हाँस्नु छ र सबभन्दा ठुलो कुरा शान्तिसँग जिउनु छ। त्यसैले मैले निर्णय गरेँ कि बाँकी जिन्दगी म आफ्नो लागि, मेरो प्रेम, मेरो मुटुको साथी र मेरो जिन्दगीको सुख दुःखको सहयात्रीसँग बिताउनेछु। मेरो प्रेमका लागि, मेरो माया र विश्वासका लागि मैले आफ्नै छोरी र आफ्नै देश छोडेर बेलायत आउने निर्णय गरेँ। त्यही निर्णय, त्यही सङ्कल्प र त्यहीबाट सुरु भएको मेरो नयाँ प्रेमको यात्राका कारण आज म युकेमा छु। मैले कहिल्यै नसोचेको र नदेखेको काम गर्दैछु, जसका कारण तिमीहरू जस्तो साथीहरूसँग भेट भएको छ। यहाँ मेरा पुराना साथीहरू कोही छैनन्, नातागोता पनि छैनन्। आफ्नो भन्ने एलेक्जेन्डरभन्दा बाहेक अरू कोही छैन मेरो यहाँ। मलाई मेरो देश पल पल मिस हुन्छ। मलाई मेरो क्यारियर सम्झँदा अहिले पनि माया लाग्छ। मलाई झन्डै मृत्युको मुखमा पुर्याए पनि मेरो छोरीको मलाई बिछट्टै माया लाग्छ। यो बिरानो देशमा म पटक्क खुसी छैन, तर म यो बेखुसी सहर्ष स्वीकार्दैछु। यो खल्लोपना, यो पट्यार लाग्दो जीवनशैली झेल्न एकदमै तयार छु। केवल मेरा प्रेमको लागि, मेरो नयाँ जिन्दगीको लागि, मेरै खुसीको लागि र सबैभन्दा धेरै मेरो एलेक्जेन्डरको लागि। प्रमोद राजको लन्डन डायरी, सम्झनाका पलहरू।